नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, युट्युबले जुन लिएको जुन नयाँ रुल्स एन्ड रेगुलेसन थियो, जुन चाहिँ मोनिटाइज गर्ने एउटा पोलिसी लिएर आएको छ, जुन पोलिसीले गर्दाखेरि प्रायः जस्तो म लगायत हाम्रो चाहिँ न्यू युट्युबरहरूलाई चाहिँ धेरै नै प्रब्लममा भइरहेको छ। किनभने चाहिँ हामीलाई चाहिँ 4,000 घन्टा हेरिएको भिडियोहरू वाच टाइम चाहिँ हामीलाई चाहिँ जेन गर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ। र हामी चाहिँ सब्सक्राइब चाहिँ डेफिनेटली अब होला होइन, अब यदि हामी चाहिँ न्यू युट्युबर छौँ भनेपछि हामीलाई 1 वर्षको म्याप दिएको छ, जुन चाहिँ त्यहाँ हल्का चाहिँ कन्फ्युजहरू देखेँ मैले। जुनपछि मैले चाहिँ हिजो एउटा भिडियो अपलोड गरिसकेको छ, त्यसपछि मैले चाहिँ के पाएँ भनेपछि चाहिँ सबैले चाहिँ फेब्रुअरी 20 चाहिँ हामीले चाहिँ गर्नुपर्ने हो भनेको र एउटा चाहिँ म्यासेजहरू मथिमा आएको थियो। र साथीहरू, म चाहिँ त्यसलाई चाहिँ क्लियर गर्नलाई यो भिडियो बनाइरहेको छु। र तपाईँहरूलाई म चाहिँ भन्नेछु कि हामीले 1 वर्षभित्र या त हामीले चाहिँ 6-7 महिनाभित्र चाहिँ 4,000 वाच टाइम चाहिँ हामीले कसरी जेन गर्ने भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। र साथीहरू, एउटा कुरा चाहिँ म यहाँ चाहिँ सफा तरिकाले भन्न चाहन्छु, जुन चाहिँ हामी न्यू नयाँ युट्युबरहरू छौँ, जुन नयाँ युट्युबरहरू थियौँ, तिनीहरूको जुन उहाँहरूको चाहिँ युट्युब च्यानलमा चाहिँ यदि तपाईँहरूसँग चाहिँ 10,000 जुन भ्युअर भएर तपाईँले मोनिटाइज गरिसक्नु भएको छ, र तपाईँहरूसँग चाहिँ यदि 1K सब्सक्राइबर छैन र तपाईँहरूको चाहिँ पुरा हेरिएको जुन हुन्छ तपाईँको युट्युबमा हेरिएको त्यो भिडियोहरूको चाहिँ 4,000 आवर चाहिँ पुरा भएको छैन भने तपाईँहरूले चाहिँ 1 महिनाभित्र भनौँ न अब चाहिँ फेब्रुअरी 20 चाहिँ गर्नुपर्ने हो। यदि हामी या तपाईँहरूमध्ये चाहिँ कुनै पनि साथीहरू हुन्छ जसको चाहिँ मोनिटाइज भइसकेको छैन भनेपछि तपाईँहरूको च्यानल चाहिँ तपाईँले कहिले बनाउनु भएको त्योदेखि लिएर तपाईँहरूले चाहिँ 1 वर्षको म्याप राख्नु होला। र एक त्यो जुन जब 6 महिना भयो, 4 महिना भयो, या तपाईँले चाहिँ 1-2 महिना बाबामा बनाउनु भएको या जतिसुकै पनि भयो, त्यसपछि लिएर तपाईँहरू चाहिँ 1 वर्षको म्याप छ साथीहरू। हामीलाई चाहिँ युट्युबले 1 वर्षको म्याप दिएको छ र त्यो 1 वर्षभित्र त हामीले चाहिँ 4,000 चाहिँ हामीले चाहिँ जुन चाहिँ उनीहरूको वाच टाइम र चाहिँ 1K चाहिँ हामीले सब्सक्राइबर लिएर आउने हो। सो आई होप यो चाहिँ अब क्लियर भयो होला हजुरहरूलाई। र साथीहरू, तपाईँहरूमध्ये केही साथीहरूको चाहिँ अलरेडी मोनिटाइज भइसकेको छ र तपाईँहरू चाहिँ 10,000 भ्युअरबाट चाहिँ मोनिटाइज भएको र तपाईँहरूको चाहिँ त्यो वाच टाइम चाहिँ कम भएको छ भनेपछि म एउटा चाहिँ होइन यहाँ टिप्स त नभन म चाहिँ एउटा चाहिँ मेरो आफ्नो ओपिनियन चाहिँ सेयर गर्न गइरहेको छु। मलाई यस्तो लाग्छ किनभने युट्युबको जुन त्यो पोलिसीमा चाहिँ त्यसले चाहिँ के भनेको छ भने तपाईँसँग वाच टाइम चाहिँ 4,000 हुनुपर्छ भनेको छ। डेफिनेटली साथीहरू, यदि तपाईँहरूको चाहिँ 10,000 भ्युअर कम्प्लिट गर्नुभएको छ या तपाईँहरूसँगले भनेपछि डेफिनेटली मलाई लाग्छ कि तपाईँहरूसँग चाहिँ 3,000 या 3,500 या चाहिँ तपाईँको 2,500 भन्दा बढी चाहिँ तपाईँहरूसँग डेफिनेटली वाच टाइम चाहिँ होला नै हो। यदि तपाईँसँग त्यति नै वाच टाइम छ भनेपछि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि युट्युबले त्यस्तो भनेको छैन कि हामीले चाहिँ लाइभ जान मिल्दैन, राइट? यदि तपाईँ त्यस्तो चाहनुहुन्छ तपाईँ चाहिँ लाइभ आउनु, दैनिक लाइभ आउँदा पनि हुन्छ। यदि तपाईँसँग त्यत्रो सब्सक्राइबरहरू छ भनेपछि, यदि तपाईँसँग 5-6 हजार सब्सक्राइबरहरू पनि छ भनेपछि तपाईँले चाहिँ लाइभ आउँदा चाहिँ राम्रो हुन्छ। किन तपाईँ लाइभ आउनु दैनिक 20 मिनट या 30 मिनट या तपाईँ चाहिँ 1 घन्टा तपाईँ चाहिँ आफ्नो च्यानलमा लाइभ आउनुभयो भने चाहिँ कमसेकम तपाईँको त्यो ड्युरेसन जुन छ त्यो ड्युरेसन चाहिँ तपाईँको डेफिनेटली बढ्नेछ। र तपाईँ किनभने तिनीहरूले भ्युअरसँग तिनीहरूको मतलबै छैन, तपाईँको 15-20 जना चाहिँ भ्युअर भए पनि तपाईँ चाहिँ लाइभ आउनु दैनिक लाइभ आउनु जस्तै तपाईँलाई कमसेकम 15-20 जनाले मात्रै हेऱ्यो भने पनि 1 घन्टा या 2 घन्टा तपाईँ जति सक्नुहुन्छ त्यतिसम्म तपाईँहरू चाहिँ लाइभ गर्नुभयो या तपाईँहरू चाहिँ लाइभ आउनुभयो, त्यस्तै एउटा इन्ट्रेस्ट टपिक लिएर आउनु जुन अहिले चाहिँ अब ट्रेन्डिङ टपिक भनौँ यही टपिकहरू चाहिँ त्यस्तै एउटा टपिक लिएर चाहिँ हामी जस्तो नयाँ युट्युबरहरूको लागि चाहिँ पर्सन बनाउने खालको एउटा टपिक तपाईँ लिएर आउनुभयो भने डेफिनेटली तपाईँहरूको चाहिँ अब यो 1 महिनामा चाहिँ 4,000 तपाईँहरू चाहिँ डेफिनेटली तपाईँहरूले चाहिँ अब त्यो कम्प्लिट गर्न सक्नुहुनेछ जुन चाहिँ मलाई लाग्छ। र साथीहरू, जुन म लगायत हामी जुन नयाँ युट्युबरहरू छ, हाम्रो नयाँ युट्युबरहरू जुन हामी छौँ, हामीले पनि चाहिँ बिस्तारै चाहिँ हामी पनि लाइभ आउँदा चाहिँ राम्रो नै हुन्छ। किनभने चाहिँ अलरेडी युट्युबले कहीँ पनि मेन्सन गरेको छैन कि तपाईँ चाहिँ लाइभ आउनुहुन्न, तपाईँको भिडियो मात्रमा चाहिँ तपाईँको 4,000 आउनुपर्छ, राइट? उसले चाहिँ के हुन्छ भ्युअरसँग पनि उसलाई मतलब छैन, उसले भनेको छ कि तपाईँको या हाम्रो चाहिँ 4,000 वाच टाइम चाहिँ हुन पऱ्यो 1 वर्षभित्रमा भनेर, राइट? सो त्यसपछि तपाईँहरू अब अहिलेबाट प्र्याक्टिस गर्नुहोस्, तपाईँ चाहिँ लाइभ आउनु कमसेकम 15-20 मिनट हुन्छ या तपाईँलाई 1 घन्टासम्म हुनुहुन्छ तपाईँ लाइभ आउनुहोस्। किन लाइभमा चाहिँ कस्तो हुन्छ भने तपाईँले च्याट गर्नुहुन्छ, इन्टरएक्टिभिटी गर्नुहुन्छ, अनि तपाईँको सब्सक्राइबर या तपाईँको साथीहरू जस्तै कोहीसँग तपाईँले चाहिँ कुराकानी गर्नुहुन्छ, तपाईँको लाइफ चाहिँ त्यो राम्रो तरिकाले चल्न सक्छ। र साथीहरू, अर्को चाहिँ यदि तपाईँहरू चाहिँ गेमिङमा हुनुहुन्छ भने डेफिनेटली तपाईँहरू पनि गेमिङ जुन ल्याएको हुनुहुन्छ भने चाहिँ यदि तपाईँले PSP 4 युज गर्नुहुन्छ भने PSP 4 त अलरेडी नै तपाईँलाई थाहा नै छ, त्यहाँ कम्युनिटीहरू हुन्छ, त्यो कम्युनिटीमा तपाईँले लाइभ जानुहोस् कस्तो हुन्छ भने त्यो कम्युनिटीमा चाहिँ अरू चाहिँ लाइभ नखेले पनि या तपाईँको लाइभ नहेरे पनि तिनीहरू चाहिँ भिडियोहरू ब्राउज गरेको हुन्छ,
को को लाइफ छ भनेर त्यतिखेर गर्दाखेरि तपाईँले चाहिँ कहीँ न कहीँ तपाईँहरूले चाहिँ भ्युवरहरू त्यहाँबाट चाहिँ पाउनुहुन्छ. आई मिन तपाईँले चाहिँ वाच टाइम चाहिँ तपाईँले कलेक्ट गर्न सक्नुहुनेछ. त्यस्तै गरी तपाईँले एक्सबक्स युज गर्नुहुन्छ भनेपछि तपाईँ चाहिँ अब स्ट्रिम लाइभ जान सक्नुहुनेछ. पिसीहरूवाला त डेफिनेटली तपाईँ पनि सजिलो तरिकाले लाइभ स्ट्रिम आउन सक्नुहुन्छ. तपाईँले यस्तो एउटा जस्तै अब पपुलर गेमहरू लिएर आउनु, त्यो पपुलर गेमहरूको बारेमा तपाईँले भन्नुभयो भने चाहिँ डेफिनेटली तपाईँहरूको पनि वाच टाइम चाहिँ राम्रोसँग बढ्ने नै छ. र साथीहरू अर्को भनेको चाहिँ जस्तै हाम्रो युट्युबरलाई चाहिँ हाम्रो चाहिँ के हामीले के गरेर चाहिँ वाच टाइम चाहिँ बढाउन सकिन्छ भनेपछि चाहिँ यति तपाईँहरूले चाहिँ भिडियो चाहिँ एउटा चाहिँ एकदम राम्रो तरिकाको भिडियो बनाउनु होला, एकदम प्रोफेसनल तरिकाको भिडियो बनाउनु होला. सकेसम्म चाहिँ ट्राई युर बेस्ट हो होइन, तपाईँको क्वालिटी राम्रो होस्, तपाईँको चाहिँ कस्तो कन्टेन्ट एकदम राम्रो बनाउँदै जानु होला, बिस्तारै बिस्तारै ट्राई गर्दै जानु. किनभने यदि तपाईँको चाहिँ मोनिटाइज भएको छैन भने त्यति टेन्सन चाहिँ नगर्नु होला होइन. केही नै कति नै पाउँछ र युट्युबबाट पैसा कति नै आउँछ र चाहिँ 4,000 भ्युअर या त्यति चाहिँ कति नै आउँछ र सो तपाईँ चाहिँ एक दुईमा चाहिँ ढिलो होला, तर तपाईँलाई डेफिनेट तपाईँले चाहिँ पाउनु नै हुन्छ राइट. एक वर्ष त हाम्रो लाग्छ नि तपाईँले चाहिँ जस्तै अब तपाईँको 10,000 भ्युअर बन्नलाई, तपाईँको चाहिँ नाम कमाउनलाई, त 10,000 बन्नलाई त्यस्तो यताउता गर्दाखेरि तपाईँलाई चाहिँ कमसेकम एकदेखि लिएर होइन 6 महिना 8 महिना त लाग्थ्यो नि. अब तपाईँ 1-2-4 महिना मात्रै बढी लाग्ने भएको हो, त्यतिमा चाहिँ तपाईँहरू चाहिँ डिमोटिभेट चाहिँ नहुनु होला. र साथीहरू अब तपाईँ चाहिँ कसरी एउटा फनी टाइपको एउटा तपाईँले चाहिँ भिडियो बनाउनु भयो भने तपाईँलाई चाहिँ वाच टाइम चाहिँ तपाईँले धेरै पाउनुहुन्छ. फनी टाइपको भिडियोहरू बनाउनु भयो भने डेफिनेटली, या तपाईँ चाहिँ रियाक्सन भिडियोहरू बनाउनु भयो भने चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ वाच टाइम तपाईँले धेरै पाउन सक्नुहुन्छ. रियाक्सन भिडियोबाट ठुल्ठुलो पपुलर जुन युट्युबरहरू छ उनीहरूको रियाक्सन बनाउने, त्यहाँबाट रियाक्सन बनाउनु, किन तपाईँले रियाक्सन भिडियो तपाईँले बनाउनु चाहिँ एलाउड छ, युट्युबले चाहिँ नबनाए भनेको छैन. तर रियाक्सन भिडियो या तपाईँले रस्टेड भिडियो बनाउनु भन्दा पहिला पनि त्यस्तो नराम्रो तरिकाले चाहिँ उनीहरूलाई हट चाहिँ नगर्नु होला, कि तिनीहरूले चाहिँ तपाईँलाई कपिराइट चाहिँ हानुहुन्छ राइट. तपाईँले एकदमै बढी मात्रामा चाहिँ तिनीहरू नगर्नु, तर एउटा लिमिटमा रहेर तपाईँले त्यसरी पनि बनाउन सक्नुहुनेछ. एन्ड रियली गुड न्युज फर यु गाइज, यदि तपाईँहरूसँग चाहिँ गर्लफ्रेन्डहरू छ भनेपछि यु क्यान ब्रिङ हर द्याट, या तपाईँले कुनै केटी साथीहरू छ भनेपछि तपाईँले चाहिँ त्यो पनि एउटा चाहिँ तपाईँले चाहिँ एउटा वाच टाइम बढाउनेको लागि तपाईँले गर्न सक्नुहुनेछ. 3-4 भिडियोहरूमा चाहिँ उहाँलाई ल्याउने उहाँहरू चाहिँ हुन्छ. जस्तै जे पनि तपाईँले भिडियोहरू जस्तो खालको राम्रो अरू कन्टेन्टहरू बनाउनु भयो भने चाहिँ डेफिनेटली तपाईँले चाहिँ यहाँबाट पनि तपाईँलाई फाइदा हुनेछ. र साथीहरू यदि तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ भने जस्तै यहाँ माथि आइकन आएको छ, त्यो आइकन तपाईँले राख्नु आफ्नो भिडियोको बारेमा. तपाईँले एन अफ जुन भिडियो हुन्छ त्यसमा चाहिँ तपाईँले अरू भिडियो राख्नु होला. त्यसो गर्दाखेरि पनि के थाहा हामीलाई चाहिँ थाहा हुँदैन कुन व्यक्तिले चाहिँ कुन चाहिँ भिडियो कतिलाई मनपर्छ र कुन भिडियो चाहिँ हाम्रो चाहिँ भाइरल हुन्छ भन्ने बारेमा. र साथीहरू चाहिँ लास्टमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हामीले चाहिँ जति पनि कन्टेन्टहरू हुन्छ, जति मन लागेको छ हामीले चाहिँ अब दैनिक भिडियो अपलोड गराउँ कि तपाईँले जति धेरै नगरौँ, तर सकेसम्म 10 चाहिँ 5 मिनटको ग्यापमा तपाईँले भिडियोहरू चाहिँ अब अपलोड गरे गर्नु तपाईँले चाहिँ. अनि तपाईँले चाहिँ ट्रेन्डिङ टपिकहरू खोज्नु होला, ट्रेन्डिङ टपिकहरू यदि तपाईँ ट्रेकमा हुनुहुन्छ भने पनि अब तपाईँले थाहा नै छ कुन कुन अब ग्याजेट्सहरू रिलिज भयो या विभिन्न सबै ट्रेन्डिङको तपाईँलाई थाहा नै छ. किनभने जुन व्यक्तिहरू जुन फिल्डमा हुन्छ उहाँलाई चाहिँ धेरै चाहिँ नलेज हुन्छ, सो तपाईँलाई चाहिँ त्यही अनुसार तपाईँले धेरै नै चाहिँ गर्नु सक्नुहुनेछ. र तपाईँ चाहिँ म के दैनिक चाहिँ भिडियो अपलोड गरेको तपाईँले दैनिक भिडियो अपलोड गर्ने गरी गर्नु भने तपाईँ डेफिनेटली एक दिन तपाईँले चाहिँ होइन तपाईँले चाहिँ त्यो मोनिटाइज एनेबल गर्न सक्नुहुनेछ. साथीहरू यो चाहिँ मेरो एउटा ओपिनियन थियो, मेरो एउटा सोच हो जुन चाहिँ जुन यस्तो हिसाबले तर पनि हामीले गर्न सकिन्छ. जुन चाहिँ मैले हिजो भिडियो अपलोड गरेको थिएँ र त्यहाँ चाहिँ मलाई चाहिँ कुनै साथीहरू चाहिँ मलाई म्यासेज गर्नुभएको थियो कि हामी चाहिँ 20 दिनमा चाहिँ कति गर्ने. मेरो चाहिँ अहिले चाहिँ जम्मा मेरो जुन सब्सक्राइबरहरू छ, मेरो चाहिँ 4-5 वटा सब्सक्राइबरहरू छन्, या चाहिँ मेरो चाहिँ जुन अब वाच टाइम भनेको चाहिँ 100 घन्टा या 500-600 मात्र घन्टा छ. मैले अस्ति मात्र खोलेको च्यानल भनेपछि त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब त्यो भनेको चाहिँ तपाईँलाई चाहिँ त्यस्तो केही प्रब्लमको पर्दैन, तपाईँहरूलाई चाहिँ 1 वर्षको टाइम छ, त्यसरी गर्दा हुन्छ तपाईँले चाहिँ. र तपाईँले चाहिँ भिडियो बनाउँदै भिडियो बनाउनु मैले भनिसकेँ, भिडियो चाहिँ तपाईँले चाहिँ अब 5-10 मिनटसम्मको बनाउनु होला. तपाईँ भिडियोमा चाहिँ के रोचकहरू गर्नु होला या फनी टाइपको भिडियोहरू, जस्तै तपाईँको कन्टेन्ट अनुसार डेफिनेट साथीहरू जुन तपाईँको कन्टेन्ट छ त्योमा चाहिँ तपाईँहरूलाई चाहिँ मलाई भन्दा बढी एक्सपिरियन्स हुन्छ. त्यो एक्सपिरियन्स चाहिँ तपाईँले त्यहाँ युज गर्नु होला, कसरी तपाईँले चाहिँ हुक गर्न सक्नुहुन्छ भन्ने बारेमा. र साथी मैले चाहिँ कुनै पनि यस्तो पनि कमेन्टहरू आएको थिएँ कि तपाईँ चाहिँ युट्युबको मान्छे हो, यो दिस एन्ड द्याट भनेर. सो मैले पहिले भनिसकेको थिएँ कि यो मेरो एउटा सोचाइ हो, मेरो आफ्नो ओपिनियन हो कि चाहिँ युट्युबले चाहिँ त्यस्तो नराम्रो पनि नगरेको, त्यति नराम्रो भन्न पनि मिल्दैन. किन डेफिनेटली तपाईँ राम्रो तपाईँले बुझ्नु हुने यस्तो गर्नु, तर हामीले नराम्रो गऱ्यो भने चाहिँ हामीले केही नै गर्न सकिन्छ र भन्नु न, हामीले युट्युबलाई त केही पनि गर्न सकिँदैन राइट साथीहरू. र त्यही भएर चाहिँ मैले त्यति भन्न चाहन्छु कि यो चाहिँ मेरो एउटा ओपिनियन हो, तपाईँले त्यसले चाहिँ युज गर्न सक्नुहुनेछ होइन. एउटा चाहिँ हामीले चाहिँ पोजिटिभ थिङ्क गर्नुपर्ने हुन्छ, किनभने चाहिँ म चाहिँ कुनै युट्युबको मान्छे पनि होइन र मलाई डेफिनेटली युट्युबले मलाई परिचय दिएर चाहिँ यो प्लेटफर्ममा लिएको पनि होइन डेफिनेटली. र कस्तो हुन्छ भने साथीहरू, यदि तपाईँहरूमा हामीहरूमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हामी वी हेभ टु बी टुगेदर कि हामी चाहिँ सँगै भएर जानुपर्छ र आफ्नो आफ्नो सोचहरू चाहिँ तपाईँले सेयर गर्नुहोस् ल होइन. यदि मैले पनि आफ्नो एउटा सोच मात्र सेयर गरेको, किनभने चाहिँ धेरै जस्तो साथीहरू चाहिँ डिमोटिभेट हुनुभएको थियो कि तपाईँहरूले थाहा नै छ. यदि म पनि 4-5 ग्रुपमा छु, मेरो पनि साथीहरू हुनुहुन्छ, उहाँले पनि मलाई कमेन्ट गर्नुहुन्छ,
प्लस म आफै नयाँ एउटा युट्युबर हुँ र त्यो कारणले गर्दाखेरि मैले चाहिँ हरेक नयाँ युट्युबरहरूसँग चाहिँ जानु पनि हुन्छ, हाम्रो ठुल्ठुलो दाईहरू पनि हुन्छ, ठुल्ठुलो दाजुहरू हुनुहुन्छ जुन ठुल्ठुलो युट्युबर च्यानल चलाउनुहुन्छ, उहाँहरूसँग पनि मैले हल्का फुल्का लिङ्क छ, त्यस कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो चाहिँ एउटा नलेज बटुलेर मलाई चाहिँ त्यस्तो गर्दा राम्रो हुन्छ होला, हामी चाहिँ डिमोटिभेट हुनुहुन्न, हामीले पनि एउटा राम्रो गर्नुपर्छ, हाम्रो पनि टाइम आउँछ भनेर मात्र चाहिँ मैले चाहिँ हिजोको त्यो जुन ओपिनियनहरू सेयर गरेको र आजको यो भिडियो पनि यो मेरो आफ्नो पर्सनल ओपिनियन हो, यो मेरो पर्सनल एक्सपिरियन्स हो, कुनै पनि मैले कुनै ठाउँ मैले एक्सपिरियन्स पनि गरेको छु, मैले कस्तो कस्तो भिडियो हालेको छु तपाईँले चाहिँ मेरो च्यानलमा पनि गएर देख्न सक्नुहुनेछ, मैले चाहिँ डिफ्रेन्ट टाइपको भिडियो पनि हालेर एक्सप्लेन गरिरहेको छु, डेफिनेटली तपाईँलाई थाहा नै छ तपाईँहरू चाहिँ अब धेरै नै अब युट्युबमा चाहिँ खेल्ने व्यक्तिहरू हुनुहुन्छ जुन चाहिँ हाम्रो च्यानल चलाइराख्नु भएको छ, तपाईँ धेरै डेफिनेटली तपाईँलाई धेरै नै कुरा थाहा नै छ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पऱ्यो होला, यदि यो भिडियो मन परेको खण्डमा लाइक र चाहिँ तल कमेन्ट गर्न चाहिँ नभुल्नु होला, र साथीहरू यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई चाहिँ तपाईँले मोबाइलमा हुनुहुन्छ भने टच गर्नु होला, या तपाईँले ल्यापटप चलाउँदै कम्प्युटर चलाउँदै हुनुहुन्छ त्यसलाई क्लिक गर्न चाहिँ नभुल्नु होला, किनभने जुनसुकै पनि यस्तै भिडियोहरू हामीले अपलोड गर्ने बित्तिकै तपाईँहरूले सबैभन्दा पहिले नोटिफिकेसन पाउनुहुनेछ। त आजलाई यति नै, यस्तै नयाँ नौलो ट्रिकसँग हामी फेरि भेट्नेछौँ, तबसम्मको लागि Bye bye, take care, have a great and fun time.